Yeah, hello everyone, welcome back to a brand new video. Welcome back to the channel. And in today's video I'm going to make my bike tail tidy है. म आफ्नो बाइकको आज tail tidy गर्न गइरहेको छु बाइकलाई. So त्यसको लागि चाहिँ यो मड गार्ड रिमुभ गर्नुपर्ने हुन्छ. And to remove this mud guard है, rainy season छ, but still I want to remove it for the looks है. यहाँ चाहिँ 11 mm को तीनटा bolts छ, as you guys can see 1 2 3 तीनटा point मा छ. So we'll have to remove all of these है. And त्यसपछि म हजुरहरुलाई देखाउँछु where to install a number plate है. यहाँ चाहिँ number plate install गरेर म देखाउँछु. यो चाहिँ इग्नोर गर्दिनु है, बैक लाइट क्रैक भएको छ. यहाँ चाहिँ म देखाइदिन्छु हाउ टु इन्स्टल है. So पहिला चाहिँ यो रिमुभ गरौँ. सो यो बाइकमा चाहिँ इजी छ. मड गार्ड खोलेपछि पर्फेक्ट छ है टेल टाइडीको लागि. यस्तो केही लङ स्टेम जस्तो केही आएको छैन एज अदर बाइक्स. यसको लागि चाहिँ इजी छ. रिमुभ द मड गार्ड अनि एउटा यहाँ नम्बर प्लेट इन्स्टल गर्दा हुन्छ आफूले DIY गरेर है त. So let me first remove this है मड गार्ड है. So let's get started. So I am removing it है. बोल्ट्सहरु म रिमुभ गरिरहेको छु by the help of this toolkit. So let's remove all of this. So I think it's done. What one left to do? Yeah, now the mud guard has been removed. As you guys can see, यो तीनटा point हुन्छ. यहाँ चाहिँ बोल्ट नकस्नु होला है त. बोल्ट्सहरु चाहिँ यो मड गार्डमै राख्नु होला. मड गार्ड चाहिँ मैले प्याक गरिसके छुट्टै राख्नलाई. So yeah, as you guys can see, the mud guard has been removed, and this is the looks without the mud guard. As you guys can see, wheels कस्तो राम्रो देखिन्छ without the mud guard, and those disc plates, those disc brake कस्तो राम्रो देखान्छ खुला, and the tire is looking so wide now. So yeah, अब चाहिँ म हजुरहरुलाई यहाँ नम्बर प्लेट कसरी हाल्ने भनेर देखाइदिन्छु है त. So हेर्न सक्नुहुन्छ यो दुईटा होल मैले गरे हो त्यो नम्बर प्लेट हाल्नलाई. एन्ड यहाँ चाहिँ यस्तो फलामको नम्बर प्लेट नहाल्नु है त. त्यो अलिकति बेन्ड सेन्ड हुँदैन, कस्न गाह्रो हुन्छ. सो यसको लागि चाहिँ यस्तो नम्बर प्लेट लिनुस्. दिस इज पोलिकार्बोनेटको हो यो चाहिँ. अनि मैले यहाँ स्क्रु पनि हाल्दिसकेको छु. एज यु गाइज क्यान सी अलरेडी मैले पहिला यो युज गरेको थिएँ. सो इट्स प्रिपेयर्ड है. यो चाहिँ पोलिकार्बोनेटको हो, फ्लेक्सिबल हुन्छ. त्यहाँ इन्स्टल गर्नलाई इजी पनि हुन्छ. यसरी इन्स्टल गर्ने हो, यसरी लाइक दिस. इग्नोर द टेल लाइट है. यसरी इन्स्टल गर्ने हो खासमा. एन्ड इट विल लुक लाइक दिस. सो अब चाहिँ म यो कसेर हजुरहरुलाई देखाउँछु है त हाउ डज इट लुक्स है त. सो लेट्स गो. सी है, इट्स टाइटन अप दुईटा बोल्ट्सले. यहाँ प्लास्टिकको भएर फ्लेक्सिबल पनि छ. यहाँ भित्र कस्दा पनि इट्स नो प्रब्लम है. फ्लामको भएको भए बाङ्गिन्थ्यो, बेन्ड हुन्थ्यो. द्याट्स द बेनिफिट. एन्ड एज यु गाइज क्यान सी यस्तो छ भित्र स्क्रुपले, दुईटा स्क्रुप्सले. सो इट्स नट गोइङ एनीवेयर है. यो चाहिँ पर्मानेन्ट सोल्युसन हो इफ यु वान्ट टु डु टेल टाइडी इन दिस NK-250 है. यो चाहिँ DIY ह्याक हो पर्सनल मेरो. इफ यु वान्ट टु युज इट यु क्यान युज इट अन यो NK है. अब चाहिँ एज यु गाइज क्यान सी द लुक्स विथआउट द मड गार्ड एन्ड द नम्बर प्लेट अल्सो. स्ट्रिट लिगल पनि भयो एन्ड लुक्स पनि पायो. यु हेभ टु बाई दिस नम्बर प्लेट है त. अनि दुईटा स्क्रुप त भइहाल्छ जहाँ पनि. इजिली इन्स्टल गर्न मिल्छ. दुईटा होल गर्ने त्यहाँ प्लास्टिकमा, अनि त्यसपछि यसमा पनि दुईटा होल गरेर इन्स्टल गर्ने है त नम्बर प्लेट. नम्बर प्लेट ठुलो सानो आफ्नो अनुसारले गर्न सकिन्छ एज टु मेक इट स्ट्रिट लिगल है. सो एज यु गाइज क्यान सी द साइड लुक्स एन्ड रियर लुकबाट चाहिँ टायर कस्तो युज देखिन्छ, वाइड देखिन्छ एज यु गाइज क्यान सी. सो या द्याट्स अल. दिस इज हाउ टु डु इट है. सुरुमा मड गार्ड हटाउने, सबै मड गार्डको सबै सिस्टम हटाउने. दोज वायरिङ पनि हुन्छ यहाँ त्यो लाइटको लागि. त्यो लाइटको वायरिङ पनि हटाएर अनि त्यसपछि चाहिँ यो नम्बर प्लेट इन्स्टल गर्दा हुन्छ. सो नाउ लेट्स रिमुभ दिस फुटपेक्स है. यो फुटपेक्स पनि हटाएर हेरौँ हाउ डज इट लुक है, बाइक कस्तो देखिन्छ. म त्यति धेरै पिलियन क्यारी पनि गर्दिनँ एन्ड आई वान्ट टु चेक द लुक है. त्यही भएर चाहिँ आई वान्ट टु रिमुभ दिस है. अब पछि काम लाग्यो भने फेरि इन्स्टल गरौँ होला. आजको लागि चाहिँ लेट्स रिमुभ इट एन्ड लेट्स चेक आउट द लुक है आफ्टर रिमुभिङ दिस. सो एज यु गाइज क्यान सी दिस इज हाउ इट लुक्स. फुटपेक हुँदाखेरि चाहिँ यस्तो देखिन्छ बिफोर लुक. So this is how it looks with the foot pegs. अब चाहिँ फुट पेग खोलेर हजुरहरुलाई देखाउँछु है त. सो लेट्स रिमुभ दिस फुट पेग्स एज वेल एन्ड लेट्स चेक आउट द लुक. सिंगल सीट बनाउँदाखेरि कस्तो देखिन्छ लाइक विदाउट दिस फुट पेग. सो लेट्स गो. वान साइडको चाहिँ फुट पेग रिमुभ भइसक्यो एकपट्टिको. सो लेट्स रिमुभ द अदर साइड एज वेल है. एज यु गाइज क्यान सी विदाउट द फुट पेग कस्तो देखिन्छ बाइक. दिस साइड इज लुकिङ लाइक दिस विदाउट द फुट पेग एन्ड फुट पेग हुँदा चाहिँ यस्तो देखिन्छ. सो लेट्स रिमुभ दिस वान एज वेल एन्ड लेट्स चेक आउट द लुक है. यु गाइज क्यान सी द फुट पेग्स हेभ बीन रिमुभड है बोथ साइड्स. यु गाइज क्यान सी इट लुक्स क्लीन, शार्प लुक्स आएको छ without the foot pegs as you guys can see both sides. So yeah, let's go outside and let me show you guys few cinematic shots. So yeah, as you guys can see the look है, टेल टाइडीको लुक हेर्न सक्नुहुन्छ. द टायर लुक्स वाइड एन्ड द फुट पेग पनि मैले खोलिदिएको छु. हेर्न सक्नुहुन्छ कस्तो स्लिक देखाएको छ एन्ड शार्प फ्रम देयर. सो या दिस इज द लुक आफ्टर
removal of the mod guard and installing the tail tidy है. So that is how to do tail tidy on Cfmoto NK-250. If you guys want to do, please try है, try गर्न सक्नुहुन्छ. अनि केही क्वेरीज केही इन्फर्मेसन चाहिएको छ भने प्लिज कमेन्ट डाउन बिलो अबाउट दिस बाइक. केही कुरा बारेमा सोध्न छ भने प्लिज कमेन्ट डाउन बिलो. एन्ड भिडियो मन पर्यो भने प्लिज लाइक एन्ड सब्सक्राइब टु माई च्यानल. एन्ड सी यु गाइज इन द नेक्स्ट one. Till then, ride safe, ride hard, and peace out.